गत मंसी 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभाको बैठक सोमबारदेखि सुरु भएको छ। सोमबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा सँगै सांसद भवन नयाँ बानेश्वरमा बैठक बसेको हो। बैठकको प्रारम्भ ज्येष्ठ सदस्य जबराले सँगै सांसदको अधिवेशन आवरण सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भयो। साथै उहाँले प्रधानमन्त्रीको नियुक्ति र मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको बिहोरा परेर सुनाउनु भयो। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका 89, नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जनता समाजवादी पार्टी नेपालका 12 जना सांसद छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 3, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका 1-1 तथा स्वतन्त्र 5 सांसद छन्।